अछाम घटनाको सत्य तथ्य पत्ता लगाउन संसदको निर्देशन, बलात्कार र हिंसाका घटनामा मौन बसेको भन्दै गृहमन्त्रीको राजीनामा माग। अछाम पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 का विनोद साई मृत्यु प्रकरणबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा अछाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद यज्ञ बोगटीले साईको मृत्युबारे प्रश्न उठाएपछि सभामुख सापकोटाले छानबिन गरी सत्य तथ्य पत्ता लगाउन निर्देशन दिएका हुन्। सांसद बोगटीले 9 दिन पहिले 15 वर्षीय साईको हत्या भएको तर प्रशासनले जाहेरी दर्ता नलिएको भन्दै सभामुख मार्फत सरकार को नाममा रुलिङ माग गरेका थिए। जाहेरी दर्ता गरिने भने पनि आजसम्म जाहेरी दर्ता नभएको भन्दै उनले अहिले उनको लास कुहिएको अवस्थामा रहेको बताए। घटनालाई राजनीतिक रङ दिन खोजिएको सांसद बोगटीको आरोप थियो। त्यसपछि सभामुख सापकोटाले सरकारलाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिएका हुन्। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको र यसले काठमाडौँवासी चिन्तित भएको बताए। उनले फोहोर नउठेको विषयमा शहरी विकास मन्त्रीको जवाफ माग गरे। सम्मानित सभामुख महोदय मार्फत यो सिङ्गो हलले जानकारी पाउनु पर्यो कि तालुकदार मन्त्रालयको तर्फबाट यस मामिलामा के भइरहेको छ, के गरिरहेको छ, अब यो व्यवस्थापनको लागि हामी सरकारले के हेरिरहेको छ, यस बारेमा प्रष्ट रूपमा यो संसदमा जानकारीको लागि सम्मानित संसदमा सरकारको तर्फबाट आधिकारिक भनाइ ल्याउन प्राप्त गर्नको लागि सभामुख महोदय मार्फत रुलिङको म आवश्यकता चाहन्छु। तत्काल रुलिङ होस् र तालुकदार मन्त्रालयको तर्फबाट हामीलाई यो सम्मानित संसदमा यस बारेमा यथार्थ सत्य तथ्य जानकारी आओस्। धन्यवाद सभामुखमा। काठमाडौँ दुर्गन्धित भन्दा अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको पनि श्रेष्ठको भनाइ छ। नेपाली कांग्रेसका सांसद गगन थापाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा प्रधानमन्त्री शेरबहादुर देउवाले नै पहल कदमी लिन माग गरे। सम्माननीय सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न कानुन नियमको घाँटो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्ने छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्ने छ। यसको लागि श्रावण 1 गतेबाट स्रोतबाटमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ। सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले मात्र फोहोर व्यवस्थापन गर्न नसक्ने भन्दै उनले प्रधानमन्त्रीलाई पहल कदमी लिन माग गरेका हुन्। नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश विरुद्ध ल्याइएको महाभियोग प्रस्ताव तुरुन्त अगाडि बढाउन माग गरे। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै उनले यस्तो माग गरेका हुन्। 7,000 कर्मचारी, 6,500 प्राध्यापक, 4,50,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय आज तालाबन्दीको शिकार बनेको छ। स्वयं गृहमन्त्रीको ठाडो आदेशमा निर्देशनमा गुन्डागर्दी गरेर तालाबन्दी गर्ने अनि सेन्टर अफ एक्सिलेन्सी विश्वविद्यालयलाई बनाउँछ भनेर नाटक गर्ने काम तुरुन्त बन्द गरियोस् र अर्को महत्त्वपूर्ण प्रस्ताव महाभियोगको प्रस्ताव असरलले पार्न ल्याएको हो कि फैसला गर्न ल्याएको त्यो तुरुन्त अगाडि बढाइयोस्। जोरदार माग गर्न चाहन्छु। धन्यवाद। अधिकारीले देशकै ठूलो त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म तालाबन्दी हुनुमा गृहमन्त्री बालकृष्ण खाँड दोषी भएको आरोप लगाए। नेपाली कांग्रेसका सांसद अमरेश सिंहले संसदको उपसभामुख पद र राज्य व्यवस्था समिति खारेज गर्नुपर्ने बताए। उनले लामो समयदेखि रिक्त उपसभामुखमा नियुक्तिको कुनै गुन्जायस नदेखिएको भन्दै खारेजीको माग गरेका हुन्। वास्तवमा हामी कस्तो संसदीय व्यवस्था अगाडि बढाउन खोजेका छौँ कि यहाँ उपसभामुख यदि चाहिएन भने उपसभामुख पद नै खारिज गरौँ, चाहिए भने उपसभामुखको अहिलेसम्म नियुक्ति किन भएन? यदि साधारण खर्च त्यतिकै बढिरहेछ, यदि उपसभामुखको कारणले साधारण खर्च बढ्छ भने उपसभामुख पद खारिज गरौँ। दोस्रो, संसदको यही प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समिति छ, त्यो पनि चाहिएन भने त्यो पनि 1 सालदेखि डिफङ्क्ट नै छ।
विघटनको बेला होइन, सरकार बनिसकेपछि डिफङ्क छ, त्यो पनि चाहिने त्यसलाई पनि खारिज गरौँ। त्यहाँको मान्य सदस्यहरूलाई अर्को समितिमा पठाउने काम सभामुखजीलाई म आग्रह गर्न चाहन्छु कि अर्को समितिमा पठाइदिउँ, किनकि दुईटाको औचित्य र आवश्यकता छैन भने किन राख्नु। सांसद आशा कुमारी विकले देशभर बलात्कारका घटना र थुनामा रहेका कैदीको रहस्यमय मृत्यु भएका घटनाले शान्ति सुरक्षा कायम हुन नसकेको स्पष्ट पारेको बताइन्। उनले बलात्कार र हिंसाका घटना टुलुटुलु हेरेर बस्ने गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा मागिन्। सम्माननीय सभामुख महोदय, छोरीले जन्म लिनु नै पाप हो त? दिनानुदिन सुनि नसक्नु हेरि नसक्नु घटना घटिसकेका छन्। हिजो मात्र 7 वर्षकी बालिका ग्रीष्म विगत 4 दिनको दिन मृत्यु फेला परेकी छिन् सुर्खेतमा। सभामुख महोदय, स्कुल हिँडेको पसल हिँडेको बालिका घर फर्केन नि ग्यारेन्टी छैन। शान्ति सुरक्षाको प्रत्याभूति हुन सकेन। त्यसै गरी बाँकेको खजुरामा बर्थडे मनाउन गएकी बालिका 5 जनाको सामूहिक बलात्कार भएको छ। रोल्पाको कारागारमा सुन्दर हरिजनको मृत्यु नेपालगञ्ज कारागारबाट रोल्पा लगेको मृत्यु फेला परेको छ। सभामुख महोदय, यस्तो जघन्य अपराधहरूलाई टुलुटुलु हेरेर गृहमन्त्रीज्यू बस्नु भएको छ। यदि जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, बालिकाको सुरक्षा गर्न नसकिने अवस्था हो भने यस्तो घटनाहरू टुलुटुलु हेरेर बस्नुभन्दा तुरुन्त गृहमन्त्रीज्यूले नैतिकताको आधारमा पनि आफ्नो राजीनामा दिनुपर्छ। नेकपा एमालेकी सांसद गङ्गा चौधरीले आपराधिक घटनाका दोषीलाई कारवाही गर्न नसकेको भन्दै गृहमन्त्री खाँडको राजीनामा माग गरिन्। समय समयमा पटक पटक 23 जनाको हत्या भइसक्दाखेरि पनि सम्बन्धित निकाय मौन बसेको हुँदाखेरि त्यहाँका जनताहरूले आन्दोलित भए। आफ्नो आन्दोलन मार्फत पनि हाम्रो जीव ज्यानको सुरक्षा गरिदेऊ भनेर भनिरहँदा त्यहाँ सरकार पक्षबाट जघन्य अपराध हुन पुगेको छ। त्यहाँका जनताहरूको त्यो जघन्य अपराध गरेको सरकारप्रति म घोर भर्सना गर्दै म हिजो गृहमन्त्रीज्यूले 4 हप्ताभित्र 4वटा जघन्य अपराधको जवाब दिइरहँदाखेरि निकम्मा गठबन्धन सरकारको गृह मन्त्रालय असफल भएको पुष्टि हुन्छ। त्यसैले गृहमन्त्रीज्यू तुरुन्तै आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। बर्दिया लगायतका देशका विभिन्न जिल्लामा जघन्य अपराधका घटना बढे पनि दोषी पक्राउ नपरेको उनको भनाइ छ। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नागरिकता विधेयक तुरुन्त पारित गर्न माग गरे। नागरिकता विधेयक 2075 साल साउन 22 गते संसद सचिवालयमा दर्ता भए पनि अगाडि बढ्न सकेको छैन। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले वर्षौं पछि किसानहरूले मलको अभाव झेल्नु परेको तर जिम्मेवार व्यक्तिहरूले दीर्घकालीन समाधान नखोज्दा समस्या दोहोरिएको बताएका छन्। सरकारले मलको समस्या समाधान गर्न नसकेको हो कि गर्न नचाहेको भन्ने प्रश्न उठेको पनि उनले बताए। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद थापाले वर्षौंदेखि मलको समस्या दोहोरिएको तर सरकारको काम गर्ने शैली नफेरिएका कारण समस्या समाधान नभएको बताए। यत्रो मनसुनको हामीसँग अवसर हुँदै गर्दा हामीले वर्षौंदेखिको मलको चक्र तोड्न नसक्दाखेरि हामी चुक्यौं। यो म कुनै एकजनालाई भन्दिनँ, यो हाम्रो सामूहिक असफलता भयो। वर्षौंदेखि पैसा छ, पैसा छुट्याउँछौँ हामी बजेटमा, आजकल 15 अरब बन्छौँ, सामग्रिक संस्थान बनाएका छौँ, मन्त्रालय छ, निर्देशन दिन्छौँ, सबै कुरा गर्छौँ, मल आउँदैन। प्रत्येक वर्ष यस्तै अवस्था भएको छ। त्यसैले यो वर्ष गए पनि कम्तीमा केही कामहरू गऱ्यो भने अर्को वर्ष खेर जाँदैन। मलको कारखाना खोल्न सकिने हो, खोलिहालौँ। यसका बारेमा पनि प्रत्येक वर्ष मौसमी गफ जस्तो भयो। असाढमा अहिले मलको कुरा आयो, हामी कारखानाको कुरा गर्छौँ। सकिन्छ, त्यो भायबल छ, हामी कहाँ हुन्छ, खोलौँ, खोलिने हालो, सुरु गरिहालौँ। हामीले जुन संरचना बनाएको छ त्यो संरचनाले काम गरेन, पैसा छ, सबै कुरा हुँदै गर्दा मल आएन भनेपछि के बदल्नु पर्ने बदलौँ, कम्तीमा यति काम त गरौँ। थापाले यो वर्ष किसानले आवश्यक पर्ने मल नपाउने निश्चित भएको पनि बताए। प्रत्येक वर्ष दोहोरिने मलको हाहाकार हटाउन सरकारले दीर्घकालीन उपाय खोज्नुपर्ने थापाको सुझाव छ। उनले यो वर्ष खेर गए पनि आगामी वर्ष खेर नजाओस् भन्ने तर्फ ध्यान दिनुपर्ने बताए। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामी अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू हामीले गरेको छलफलहरू यस्तै रहे। मैले कृषि समितिमा बसेर काम गर्दाखेरि यसको बारेमा, यसको समस्याहरू के छ भनेर यसको चुरो कुरा बुझ्ने मौका पाएँ। त्यो बेलामा हामीले यही संसदमा उभिएर सरकारलाई गरेको सिफारिसहरू म सम्झन्छु। त्यसको अनुभवको आधारमा र केही अन्तर्क्रियाको आधारमा पनि यो वर्ष जेठ असाढमा यो हुँदैछ है, यस्तो हुन्छ भन्ने कुराको आकलन गरेर कृषि मन्त्रालय गएर दुई पटक
सांसदको रूपमा मन्त्रालय गएर त्यहाँ गएर भेटघाट गरेर यो कुरा गरेनौँ भने जेठ असाढमा यो समस्या आउँछ है भनेर भनेको सम्झन्छु। त्यो कुरा लिएर त्यहाँ मात्र नपुगेर सम्माननीय प्रधानमन्त्रीलाई भेटेर बालुवाटारमा पनि र पार्टीको बैठकमा पनि यो कुरा गरिदिनुपर्छ है भनेर प्रधानमन्त्रीले गरिदिनु पनि भएको कुरा पनि सम्झन्छु। तत्काल त्यहाँबाट मन्त्रीलाई फोन गरेर भन्नुभएको, खास गरी कृषि सामग्री संस्थानका बारेमा भएका केही समस्याहरू, तर निर्देशनले मात्र सकिएन। गर्नुपर्ने मन्त्रालय गर्नुपर्ने जिम्मेवारी लिएको मानिसहरूले सही काम नगर्दै गर्दा समस्या आयो। मल आयात लगायतका काम गर्ने कृषि मन्त्रालयको संरचनाले काम नगरेको थापाको भनाइ छ। एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको आरोप लगाए। बाली नाली लगाउने बेलामा पनि सरकारले मलको नभई मालको खोजी गरिरहेको भट्टराईको गम्भीर आरोप छ। नेता भट्टराईले माल नआई सरकारले मल नल्याउने जिकिर समेत गरे। मलको खोजीमा कृषि मन्त्री भारत गएको उल्लेख गर्दै सचिव भट्टराईले मल आउँछ कि आउँदैन भनेर प्रश्न समेत गरे। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। सचिव भट्टराईले मलको हाहाकार हुँदा पनि सरकार गम्भीर नभएको पटक पटक दोहोर्याए। मन्त्री फेर्ने निर्णय कार्यान्वयन नहुँदा एकीकृत समाजवादीमा किचलो, माओवादीमा पनि उठ्यो मन्त्री फेर्ने आवाज। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टीभित्र मन्त्री फेर्ने आवाजहरू उठिरहेको बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता पुनले माओवादी पार्टीबाट सरकारमा मन्त्री बनेकाहरूलाई फेर्नुपर्ने आवाज उठिरहेको बताएका हुन्। उनले नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरेसँगै माओवादी केन्द्रलाई पनि मन्त्रीहरू फेर्न दबाब परेको बताए। उनले मन्त्री फेर्ने बारे पार्टीभित्र कुनै छलफल भने नभएको स्पष्ट पारे। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कङ्ग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। त्यसैगरी सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताए। उनले अहिले मन्त्री परिषद हेरफेर गर्नु संयुक्त सरकारको सोचसँग मेल नखाने पनि उल्लेख गरे। सरकारमा फेरबदलै गर्नुपर्ने भए पनि यो पहिले त संयुक्त सरकार हो, यो संयन्त्र छ, आचार संहिताहरू छन्, अनि मन्त्रालयको छलफल प्रारम्भ गर्ने अनि मन्त्रीहरू बदल्छु भनेर कहाँ मिल्छ त्यो? त्यस कारणले त्यो संयुक्त सरकारको सोचसँग त्यो मेल खाएन। नेता पोखरेलले गठबन्धनका शीर्ष नेताहरू बसेर मन्त्री हेरफेर गर्ने निर्णय सच्याइसकिएको पनि स्पष्ट पारे। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताएका छन्। हामीले प्रधानमन्त्रीसँग कुरै नगरे प्रधानमन्त्रीले हामीलाई मन्त्रीमा आऊ भन्दैन भनेको कुरो तपाईहरू विस्तृत रूपमा प्रचार गरेर राख्नु भएको छ। मैले पार्टीको कुरा गरे हूँ, प्रधानमन्त्रीसँग कुरा भएको कुरा गरे। त्यसमा तपाईहरूले मलाई नै मन्त्री बनाइदिनु भयो भने म पत्रकारहरूलाई प्रधानमन्त्री बन्न भन्छु। बाटोमा उहाँ बोलिराख्नु भएको छ, हामीसँग कुनै कुरा गर्नु भएको छैन। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन। त्यसमा म समेत मोहन ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। गठबन्धन संघीय चुनावसम्म कायम रहने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने उल्लेख।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेशसभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताएका छन्। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेशसभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म गठबन्धन सरकारलाई कायमै राखेर अगाडि बढ्ने आफ्नो पार्टीले चाहेको बताएका हुन्। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहे पनि त्यसको पछि नलाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गरे। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको दृढता थियो। गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं कुप्रचारहरू त्यसका पछाडि हामी लाग्न हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छौँ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भनेर अनेक खालका प्रयत्नहरू पनि भएका होला, त त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छौँ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेर्यो भनेर रुने, यस्तो काम गर्न हुँदैन। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको बताए। उनले पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पंक्तिलाई सचेत गराए। पार्टीबाट फिर्ता बोलाइएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाइ थियो। उनले सरकारमा रहेर राम्रो काम गरेका मन्त्रीहरूलाई आगामी दिनमा सम्मान गर्ने पनि बताए। अब दोष जति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउँ। अध्यक्ष नेपालले वडा तहसम्म पुगेर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको भन्दै सांसदद्वारा सरकारको ध्यानाकर्षण, बन्सरे डाँडामा फोहोर फाल्न स्थानीयको अवरोध। फोहोर फाल्ने विषयलाई लिएर नुवाकोटको बन्सरे डाँडामा प्रहरी र स्थानीय बीच बुधबार झडप भएको छ। काठमाडौँबाट फोहोर लिएर बन्सरे डाँडा पुगेको सवारी साधनलाई स्थानीयले अवरोध गरेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यसपछि स्थानीय र प्रहरी बीच झडप हुँदा स्थिति तनावग्रस्त बनेको हो। मंगलबारबाट फोहोर उठाउन शहरी विकास मन्त्रालय, महानगरपालिका तथा प्रभावित क्षेत्रका पालिका बीच सहमति भएको थियो। बुधबार बिहानै फोहोर बोकेर नुवाकोटको बन्सरे डाँडा पुगेका सवारी साधनलाई स्थानीयले अवरोध गरेका थिए। ठूलो संख्यामा पुगेका सुरक्षाकर्मीले आन्दोलनरत केही स्थानीयलाई नियन्त्रणमा समेत लिएको थियो। त्यस्तै कडा सुरक्षाका बीच फोहोरका गाडीहरू प्रहरीले अगाडि बढाएको थियो। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा, गोर्खा सैनिकलाई भएको विभेद अन्त्यको माग। बेलायत सरकारबाट अवकाश पाएका गोर्खा भूतपूर्व सैनिकलाई भएको विभेद अन्त्यको माग सरकारले सम्बोधन नगरेको भन्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूतपूर्व गोर्खा सैनिक संगठनले आफ्ना मागहरू सरकारले पूरा नगरेको भन्दै असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन सिङ्गापुर गोर्खाज विभागका प्रमुख पल बहादुर घरतीले असार 3 गते काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन गर्ने बताए। उनले भूतपूर्व सैनिकहरूको माग सरकारले सम्बोधन गर्ने गरी विरोध प्रदर्शन र बेलायती राजदूतावास अगाडि 1 घण्टा धरना दिने कार्यक्रम तय भएको बताए। प्रमुख घरतीले राजदूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई ब्रिटिस गोर्खा भूतपूर्व सैनिकका 16 बुँदे माग सहित ध्यानाकर्षण पत्र पुनः बुझाउने बताए। उनले बेलायत सरकारलाई नेपाल सरकारले 16 बुँदे मागपत्र पूरा गर्न पहल नगरी बेवास्ता गरे भूतपूर्व गोर्खा सैनिक मानव अधिकार तथा जातीय विभेद सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागितामा देशव्यापी आन्दोलन गर्ने चेतावनी दिए। दोस्रो चरणको आन्दोलन अन्तर्गत आगामी असार 3 गते शुक्रबार दिनको 1 बजेदेखि 2 बजेसम्म रत्नपार्क शान्ति बाटिकामा शान्तिपूर्ण विरोध प्रदर्शन गरी हाम्रा माग र मुद्दाहरूप्रति आम नेपाली नागरिकहरूको ध्यानाकर्षण गरिनेछ। त्यसपछि 100 भूतपूर्व सिङ्गापुर गोर्खाहरूको सहभागिता
र नेपालका राजनीतिक दलका नेता तथा कार्यकर्ता, बुद्धिजीवी, कानुनविद, मानव अधिकारवादी, अधिकारकर्मी, सञ्चारकर्मी आदिको ऐक्यबद्धता सहित शान्ति वाटिकाबाट लाजिमपट स्थित बेलायती राजदूतावास अगाडिसम्म शान्तिपूर्ण पदयात्रा गरी त्यहाँ 1 घण्टा धरना दिनुका साथै बेलायती राजदूतावास मार्फत बेलायती प्रधानमन्त्रीलाई हाम्रा 16 बुँदे माग सहितको ध्यानाकर्षण पत्र पुनः बुझाइनेछ। प्रमुख घरतीले सिङ्गापुर प्रहरी सेवाबाट अवकाश प्राप्त गोर्खाहरूमाथि बेलायत र सिङ्गापुर सरकारबाट ठूलो अन्याय र चर्को विभेद भइरहेकाले त्यसको अन्त्यका लागि पहलको माग गर्दै आए पनि सरकारले सुनवाई नगरेको बताए। उनले सरकारले कुनै सन्धि सम्झौता बिना अहिलेसम्म पनि बेलायतले नेपालीलाई सिङ्गापुरको लागि भर्ती गरी पठाइरहेको भन्दै बेलायत, नेपाल र सिङ्गापुर मध्ये यसमा को जिम्मेवार छ भन्ने अन्योलता रहेको बताए। नेपाल सरकारले मुख्यतया सिङ्गापुर प्रहरीबाट अवकाश प्राप्त भूतपूर्व सैनिकलाई सिङ्गापुरका सैनिक सरह तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू सम्मान गराउन पहल गर्न माग गरे। एउटै संस्थामा एउटै प्रकारको काम गर्ने दुई देशका नागरिकको तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधा बीच यस्तो अन्तर हुनु दुःखद पक्ष भएको उनको भनाइ छ। सिङ्गापुर प्रहरीमा सेवारत हुँदा समेत गोर्खा प्रहरीका श्रीमती र उमेर पुगेका छोराछोरीहरूले उनीहरूको योग्यता अनुसार सिङ्गापुरमा कुनै काम गर्ने व्यवस्था गर्न सरकारले पहल गर्नुपर्ने बताए। सिङ्गापुर प्रहरी सेवाबाट अवकाश प्राप्त हामी गोर्खाहरूमाथि बेलायत र सिङ्गापुर सरकारबाट ठूलो अन्याय र चर्को विभेद भइरहेको छ। प्रथमत सिङ्गापुरसँग नेपाल सरकारको कुनै सन्धि सम्झौता बिना अहिलेसम्म पनि बेलायत सरकारले हामीलाई सिङ्गापुरको लागि भर्ती गरी पठाउने हुँदा हामीप्रति बेलायत, नेपाल र सिङ्गापुरको जिम्मेवार छ भन्ने अन्योलता छ। यस्तो अन्योलताबाट हामी को हौं र हाम्रो पहिचान के हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। यसका अतिरिक्त सिङ्गापुर प्रहरीमा काम गर्ने हामी गोर्खाहरू पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू हामीहरूसँगै काम गर्ने सिङ्गापुरका नागरिकहरूले पाउने तलब, भत्ता, पेन्सन र अन्य सेवा सुविधाहरू ठूलो अन्तर छ। प्रमुख घरतीले सिङ्गापुर र बेलायत सरकारले सिङ्गापुर गोर्खामाथि गरेका जातीय विभेद, मानव अधिकारको दृष्टिकोण अनुचित रहेको समेत बताए। एक सातापछि शेयर बजार 60 अङ्कले वृद्धि, पुँजी बजार सुधारको काम गर्ने अर्थमन्त्री र धितोपत्र बोर्डको प्रतिबद्धता। नेपाल स्टक एक्सचेन्ज परिसूचकमा उल्लेख्य रूपमा सुधार भएको छ। बुधबार बजार परिसूचक 60.22 अङ्कले बढेको हो। विगत 2 सातादेखि निरन्तर घटेर समग्र बजार परिसूचक बिन्दु 2020 अङ्कमा ओर्लिएको थियो। बुधबार शेयर बजार 60 अङ्कले सुधार हुँदा समग्र बजार परिसूचक 2080.44 बिन्दुमा उक्लिएको छ। शेयर बजार परिसूचक बिन्दु 2.98% तथा क वर्गका कम्पनीहरूको बजार मापक परिसूचक 11.25 अङ्क अर्थात् 2.89% बढेर 400.37 अङ्कमा उक्लिएको छ। त्यस्तै फ्लोट 4.15 अङ्क तथा सेन्सिटिभ फ्लोट इन्डेक्स 3.8 अङ्कले घटेको छ। 60 अङ्कले बजार बढ्दा बुधबार कारोबारमा आएका 231 कम्पनीमा 193 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। बजार बढ्दा कारोबारमा पनि सामान्य सुधार देखिएको छ। बुधबार 1 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार 231 कम्पनीको कारोबार हुँदा 1 अर्ब 64 करोड 3,56,608 रुपियाँको 50,05,814 किता शेयर 30,684 पटक खरिद बिक्री भएको छ। उल्लेख्य रूपमा बढ्दा सामुदायिक लघुवित्त र उपकार लघुवित्तको शेयर सकारात्मक सर्किट लागेको छ। बुधबार सामुदायिक लघुवित्तको शेयर 10% बढेर प्रति किता 1573 रुपियाँमा तथा उपकार 10% बढेर प्रति किता 2338.60 रुपियाँमा उक्लिएको छ। अन्य बढी कारोबार गर्ने कम्पनीहरूमा बलेफी हाइड्रो, कालिका लघुवित्त, तेह्रथुम
पावर कम्पनी बढी कमाउने कम्पनी रहेका छन्। त्यस्तै माउन्टेन हाइड्रो, आरबीबी म्युचुअल फन्ड, नबिल ब्यालेन्स फन्ड, नबिल प्रगति फन्ड, हिमालयन बैंक लिमिटेड लगायतका कम्पनी बढी गुमाउने कम्पनी रहेका छन्। उपसमूहतर्फ बुधबार 13 समूहको शेयर बढेको छ। सबैभन्दा धेरै फाइनान्स कम्पनी 5.03% उकालो लागेको छ। पुँजी बजारको समस्या समाधान गर्न अर्थ मन्त्रालयले समिति गठन गरेको र धितोपत्र बोर्डको वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री लगायत सरकारवालाले पुँजी बजारप्रति देखाएको चासो र घट्दै गएकोमा चिन्ता व्यक्त गरेकाले बजार बढेको विश्लेषकहरूले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजार सुधारको काम गर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सवमा सम्बोधन गर्दै मन्त्री शर्माले पुँजी बजारमा संलग्न रहेका लाखौं लगानीकर्ता र सयौं कम्पनीको समस्यालाई सरकारले गम्भीरताका साथ हेरेर अनुगमन समेत गरिरहेको बताएका हुन्। मन्त्री शर्माले पुँजी बजारलाई व्यवस्थित गर्ने बारेमा सरकार चिन्तित रहँदै आएको पनि स्पष्ट पारे। उनले अर्थ मन्त्रालयले निरन्तर रूपमा इमानदारीताका साथ पुँजी बजार लगानीकर्ता हरूको रक्षाका लागि काम गरिरहेको पनि दाबी गरे। अहिले पुँजी बजार क्षेत्रमा देखेका विविध समस्याहरूलाई समाधान गर्न, सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालय सधैँ नियमनकारी निकायहरू स्वायत्तता रहनुपर्छ भन्ने पक्षमा रहेको बताए। उनले पुँजी बजार तथा वित्तीय क्षेत्रका नियमनकारी निकायहरू स्वायत्तता नै रहेको दावी गरे। मन्त्री शर्माले अब नियमनकारी निकायले स्वायत्तता मात्र नभएर जवाफदेहिता र पारदर्शिता सहितको स्वायत्तता खोज्नुपर्ने बताए। आफ्नो क्षेत्रको जवाफदेही नहुने र स्वायत्तता मात्र खोज्यो भने कुरा नमिल्ने मन्त्री शर्माको भनाइ छ। एउटा नियमनकारी संस्था हुनुको नाताले स्वायत्तताको जो विषय उठेको छ, नियमनकारी संस्था आफैमा स्वायत्त छन्, त्यो स्वायत्तताको पक्षमा नै अर्थ मन्त्रालय छ। सँगसँगै जवाबदेहिता सहितको स्वायत्तता हुनुपर्दछ। हरेक नियमनकारी संस्थाहरू जवाबदेही पनि हुनु पर्यो। आफ्नो क्षेत्रको जवाबदेही नहुने र स्वायत्तता मात्रै हुने कुरा मिल्दैन। जवाबदेहिता सहितको स्वायत्तताको पक्षमा अर्थ मन्त्रालय छ। मन्त्री शर्माले नेपालको धितोपत्र बजारलाई अर्थतन्त्रको ऐना बनाउने दिशामा अगाडि बढ्नुपर्ने बताए। धितोपत्र बजार अर्थतन्त्रको ऐनाको रूपमा बनाउन आवश्यक सहजीकरण गर्न अर्थ मन्त्रालय तयार रहेको उनको भनाइ छ। धितोपत्र बजारको समस्या समाधान गर्नको लागि नेपालको पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि मैत्री बनाउन आवश्यक रहेको मन्त्री शर्माले बताए। बजारलाई प्रभावकारी बनाउनको लागि नयाँ प्रविधिको खाँचो रहेको भन्दै मन्त्री शर्माले नियमनकारी निकायहरूले छिटो र छरितो प्रविधि ल्याउन आग्रह गरे। उनले त्यसको लागि मन्त्रालय नियमनकारी संस्थाहरूलाई सहुलियत र सहजीकरण गर्न तयार रहेको बताए। नेपाली पुँजी बजारमा अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधि ल्याएर बजारलाई व्यवस्थित बनाए मात्र समस्या समाधान हुन सक्ने मन्त्री शर्माको भनाइ छ। उनले लगानीकर्ताहरूको हित संरक्षणका लागि नियामकको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिए। अब धितोपत्र बोर्डको आजको समस्याको समाधान गर्नका लागि नेपालको पुँजी बजारलाई हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा प्रविधि मैत्री आधुनिक एउटा प्रविधि सहितको बनाउनु पर्ने आवश्यकता छ। त्यो प्रविधिको अभावमा, त्यो विश्वसनीय एउटा प्रविधिको आधारमा, आधुनिक प्रविधिको अभावमा हामीले धितोपत्र बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा हेर्छौँ, त्यो हेर्न सक्ने गरी अझै बनाउन कोसिस गर्नुपर्छ। मैले देखेको समस्या अर्थ मन्त्रालयमा आएदेखि सबभन्दा पहिले मैले धितोपत्र बजारलाई सुधार गर्ने कुराबाट प्रारम्भ गरेको हुँ।
मन्त्री शर्माले अहिले चल्दै आएको स्वचालित कारोबार प्रणालीलाई अझै विश्वसनीय बनाउनु पर्ने बताए। उनले पुँजी बजार सबै लगानीकर्ताले सहज रूपमा लगानी गर्न सक्ने हुनुपर्ने बताए। मन्त्री शर्माले मौद्रिक नीतिमा 4-12 करोडको सीमा लगायतका विषयमा यथोचित सम्बोधन गर्नुपर्छ भन्नेमा आफू सकारात्मक रहेको बताए। स्वचालित जो कारोबार प्रणालीलाई विश्वसनीय बनाउने कुरा आजको मुख्य कुरा हो। स्वचालित कारोबार प्रणाली र त्यो विश्वसनीय हुनुपर्दछ र सहज रूपमा कारोबारको अवस्था सृजना गर्नुपर्दछ। कहिलेकाहीँ कारोबारमा समस्याहरू आइरहेको मैले देखिराखेको छु, अनुगमन हामीले गरिराखेका छौँ। यी सबै कुराहरूको समाधान गर्नुपर्दछ। मौद्रिक नीतिमा समावेश भएका केही विषयहरू छन्, केही कुराहरू छन्, त्यसमा केही प्रश्नहरू छन्, गुनासोहरू छन्, त्यसको पनि यथोचित सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस्तै कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आगामी 4 महिनाभित्र नेपाल स्टक एक्सचेन्ज अन्तर्गत साना तथा मझौला कम्पनीहरूलाई SME प्लेटफर्म सञ्चालनमा ल्याउने बताए। अध्यक्ष हमालले अबको 4 महिनाभित्रै वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिक शेयरमा आरक्षणको कोटा छुट्याउने व्यवस्था समेत लागू गर्ने बताए। बोर्डबाट आगामी 4 महिनाभित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा SME प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासीय नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेको छौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरि नै रहनेछ। बजार विकास तथा सन्तुलनका लागि मध्यमकालीन अवधिमा बोर्डको स्वायत्तता, विशेषतः भौतिक व्यवस्था, जनशक्ति र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। लगानीकर्ताको हित संरक्षणका लागि बजारको चुस्त दुरुस्त नियमन गर्न अटोमेटेड सर्भिलियन्स सिस्टम विकास गरी उपयुक्त जनशक्तिको व्यवस्था पनि गरिनेछ। अध्यक्ष हमालले बजारको स्तर अभिवृद्धि गर्न आगामी 4 महिनाभित्र गैर आवासीय नेपालीलाई पनि शेयर बजार लगानी गर्ने उपयुक्त वातावरण बनाउने दावी गरे। मार्जिन प्रकृतिको शेयर धितो कर्जाको लागि तय गरिएको नीतिगत व्यवस्थाका कारण शेयर बजारमा परेको लगानीकर्ताको गुनासो सम्बोधन गर्दै नीति परिमार्जन गरी लगानीकर्ताको मनोबल बढाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। अध्यक्ष हमालले बैंकहरू मर्जर हुँदा लामो समयसम्म लगानीकर्ताको शेयर बन्धक हुने समस्याको लागि सम्बन्धित निकायहरू बीच छलफल भइरहेको जानकारी दिए। र AFC एसियन कप छनौटमा नेपालले जोर्डनको सामना गर्दै नेपाल उत्कृष्ट प्रदर्शनको योजनामा। AFC एसियन कप क्वालिफायर्स अन्तर्गत आज नेपाल र जोर्डन आम्ने सामने हुँदैछन्। कुवेत स्थित जबेर अल अहमेद स्टेडियममा हुने खेल राति 1 बजे हुनेछ। जोर्डन र नेपाल यसअघि पनि विश्वकप तथा एसिया कप छनौटको दोस्रो चरणमा पनि आम्ने सामने भएका थिए, जसमा दुवै खेलमा जोर्डनले नेपाललाई 3-0 ले पराजित गरेको थियो। फिफा वरियतामा जोर्डन 91औं स्थानमा छ भने नेपाल 168औं स्थानमा छ। खेल अघि पत्रकार सम्मेलन गर्दै नेपाली टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाललाई कुनै दबाव नरहेको भन्दै उत्कृष्ट नतिजा ल्याउन चाहेको बताएका छन्। नेपाली टोलीका नवनियुक्त कप्तान नवयुग श्रेष्ठले उत्कृष्ट प्रदर्शन गर्ने प्रयास रहने बताए। पछिल्ला 3 खेलमा जोर्डनले अस्ट्रेलियासँग 2-1 को पराजय, भारतसँग 2-0 को जित तथा न्युजिल्यान्डमाथि 3-1 को गोल अन्तरको जित निकालेको छ भने नेपालले पछिल्लो अभ्यास खेलमा ओमानसँग 2-0 को पराजय, टिमोर लेस्टेसँग 2-2 को बराबरी तथा श्रीलङ्कासँग 1-1 को बराबरी खेलेको थियो। त्यसअघि थाइल्याण्डसँग 2-0 को पराजय बेहोरेको थियो। नेपाल एसिया कप छनौटको समूह ए मा नेपाल सहित इन्डोनेसिया, जोर्डन र कुवेत रहेका छन्। छनौटमा 6 वटा समूह छन्, जसबाट हरेक समूहका शीर्ष 1 टोली र दोस्रो स्थानमा रहने मध्येका उत्कृष्ट 5 टोलीले एसिया कपमा स्थान बनाउनेछन्।